मेरे कुरा एकदम गंभीरतापूर्वक लिनुहोस् है। शेरबहादुर जी ले ओली जी को बैकअप में अर्ली कुनै किसिमले संसदलाई विघटन गरेर इलेक्सन डिक्लेयर गरेर इलेक्सनमा जाने सम्भावना, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले यो भन्दा बेसी अदालत विवादास्पद बनाउनु हुँदैन, उहाँले राजीनामा दिनुपर्छ, मुलुकलाई द्वन्द्वमा उमालेर कसैलाई पनि फाइदा हुँदैन। डेमोक्रेसी चाहिँ नाम मात्रैको भयो, काम चाहिँ अनडेमोक्रेटिक भयो, लोकतन्त्रको भयो। जो राजतन्त्रको पक्षमा उफ्रेका छन् उनीहरूले सबभन्दा पहिला उनीहरूले आत्मसमीक्षा गर्न जरुरी, स्वयं माओवादीभित्रकै शक्ति राजा आइसकेको अवस्था छ, त्यसले मुलुक अब यो प्रक्रियाबाट अगाडि जान्छ। तर राष्ट्रपतिलाई त सधैँ विवादास्पद बनाउने काम गरियो नि। राजतन्त्र यो मुलुकमा अफाफ सिद्ध भयो, यहाँ राजाबाट आएको शुभकामना सन्देशमा यसले के धेरै आफ्नो परम्परामाथि हिर्काउने काम गर्यो, नागरिकहरूको असुरक्षाको अवस्था छ, त्यो गलत चिन्तनलाई पनि चुनौती दिनेका माओवादी खेमाभित्रैबाट भयो। स्वागत छ, धन्यवाद। राजनीति तरङ्गित भयो, दशैँको सन्दर्भलाई आधार बनाएर पूर्व राजाले दिनुभएको वक्तव्य र सन्देशले ठुलो राजनीतिक अर्थ राख्छ र तरङ्गित गरेको छ समाजलाई भन्ने खालका कुराहरू अहिले चर्चाहरू हुने गरेका छन्। तर राजाका विज्ञप्तिले उत्पन्न गरेको तरङ्गले मुलुकलाई र राष्ट्रलाई कता दिशा निर्देश गर्छ, या राजाले के भन्न खोजेका हुन्, कता लान खोजेका हुन्, के आफै राजा हुन खोजेका हुन्, के असन्तुष्टि भएर दलहरूलाई खबरदारी गरेका हुन्, या राजाले के गर्न खोजेका हुन्, त्यो विज्ञप्तिको पछाडि राजाको उद्देश्य र आशय के हो भन्ने कुरा चाहिँ राजनीतिक रूपमा त्यति क्लियर भएको देखिँदैन जस्तो लाग्छ मलाई। हामीलाई के भन्नुहुन्छ तपाईँ त्यो विषय? यो ज्यादै गम्भीर प्रश्न हो। यो विषयमा राजाको दशैँको जुन शुभकामना सन्देश आयो त्यही दिनै नेपालका लागि नेपाली पार्टीले एउटा सानो प्रेस मिट गरेर हामीले आफ्नो धारणा सार्वजनिक गरिसकेका छौँ। म त्यसैलाई अलिकति दोहोऱ्याउन चाहन्छु। हाम्रो बुझाइ के हो भने नेपालको सन्दर्भमा डेमोक्रेसी जसलाई विभिन्न नामले उच्चारण गरिन्छ, कसैले प्रजातन्त्र भन्छन्, कसैले लोकतन्त्र भन्छन्, हामीहरू नागरिक तन्त्र भन्न रुचाउँछौँ, तर शब्द जे हुने कुरा एउटै हो, डेमोक्रेसी नै हो। डेमोक्रेसी र मोनार्की सँगसँगै जान सक्छन् कि सक्दैन त नेपालको कन्टेक्स्टमा, त्यो आवश्यकता हो कि होइन, एउटा अर्काको परिपूरक हुन् कि होइनन्। डेमोक्रेसी नेपालमा डेमोक्रेसीलाई जीवन्तता बनाउन राजसंस्था चाहिने हो कि होइन, र राजसंस्थाको चिरस्थायित्वको लागि डेमोक्रेसी चाहिने हो कि होइन, यो दुईवटा गम्भीर राजनीतिक प्रश्न नेपालमा सधैँ छलफल गरिएका, बहस गरिएका, तर अहिलेको कन्टेक्स्टमा ठोस उत्तर खोजिनुपर्ने विषयको रूपमा रहेको विषय हो। र नेपालका लागि नेपालीले सुरुदेखि भनिराखेको विषय के हो भने राजतन्त्र यो मुलुकमा अफाफ सिद्ध भयो, राजतन्त्रले काम गर्न सक्दैन, राजतन्त्र यो मुलुकको आवश्यकता होइन, तर राजसंस्था र नागरिक तन्त्र या प्रजातन्त्र या लोकतन्त्र जे भन्नुहोस् डेमोक्रेसी चाहिँ यो मुलुकको आवश्यकता हो। यो मुलुकको राजनीतिलाई निकास दिनका लागि राजसंस्था र लोकतन्त्रलाई एकअर्काको परिपूरक बनाउन सकिएन भने मुलुकले राजनीतिक स्थायित्व पनि प्राप्त गर्दैन, राजनीतिक समस्याहरू बल्झिरहन्छन्, जटिल बन्छन्, पेचिदो हुन्छन् र मुलुकले निकास पाउँदैन। त्यसले मुलुकलाई राजनीतिक रूपमा निकास दिनका लागि राजसंस्था सहितको नागरिक तन्त्र चाहिन्छ भनेर हामीले भनेका हौँ। अब अहिले राजाबाट आएको शुभकामना सन्देशमा यो कुरा प्रष्ट रूपमा आएको छ। योभन्दा अगाडिका राजाका वक्तव्यहरूलाई सन्देशहरूलाई हेरेको खण्डमा यो प्रष्टता देखिँदैन। तर यहाँकै कार्यक्रममा पनि हामीले भनेका थियौँ कि राजाको दृष्टिकोण समाजले सुन्नु पर्दछ, व्यक्तिगत रूपमा कसैसँग भेटेर कसैसँग कुराकानी गरेर मात्रै पुग्दैन, या मसँग मात्रै कुरा गरेर पुग्दैन, अर्को कसैसँग कुरा गरेर मात्रै पुग्दैन, समाजले सुन्न पाउनु पर्दछ भनेर हामीले भनिरहेका थियौँ, र त्यसको रिस्पोन्सको रूपमा नै यो आएको र यसलाई हामीले स्वागत गरेका छौँ। यो एकदमै स्वागतयोग्य छ। किन पनि स्वागतयोग्य छ भने
नेपालको पोलिटिकल थट निर्माणको कन्टेक्स्टमा विश्वेश्वर प्रसाद कोइराला या मदन भण्डारी जस्ता राजनेताहरूको भूमिका ज्यादै महत्त्वपूर्ण छ। विश्वेश्वर प्रसाद कोइरालाको पोलिटिकल थटको एउटा पक्ष महत्त्वपूर्ण पक्ष के हो भने यो मुलुकको स्वाधीनता र सार्वभौम सत्ता बचाउनका लागि राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लानुपर्छ भन्ने नै उहाँको थट हो। बिचमा यही कुरामा नेपालमा समस्या आयो, जस्तो राजा महेन्द्रले विकास निर्माणका धेरै राम्रा काम गरे तर प्रजातन्त्रलाई डेमोक्रेसीलाई सहेनन्, एउटा समस्या त्यहाँ देखियो। त्योभन्दा पछाडि राजा वीरेन्द्र आइसके पछाडि राजा वीरेन्द्र लिबरल राजा रहे, उनले धेरै डेमोक्रेटिक भ्यालुजहरूलाई आत्मसात गरे र मुलुकमा डेमोक्रेसी पनि स्थापित गरे र राजा वीरेन्द्रले डेमोक्रेसी र मोनार्कीलाई सँगसँगै लिएर जाने कोसिस गरे। त्यो एउटा राम्रो सराहनीय भूमिका थियो जसमा कृष्णप्रसाद भट्टराई, गणेश मान सिंह लगायतका एउटा डेमोक्रेटिक नेतृत्वले विश्वेश्वर प्रसाद कोइरालाको त्यो राजनीतिक थटलाई व्यवहारमा लागू गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। तर माओवादी एउटा जनयुद्ध मुलुकमा जसरी सुरु भयो र त्यसले एउटा अतिवादी राजनीतिक चिन्तन मुलुकमा लिएर आयो, त्यसका अतिवादी राजनीतिक चिन्तनका दुई तिनवटा पाटो छन्। एउटा पाटो जातीय राज्यको कन्सेप्ट लिएर आयो जुन यो मुलुकको लागि साह्रै घातक र 21औं शताब्दीमा कहीँ पनि नसुहाउने, त्यो मानवाधिकारको दृष्टिकोणले, राजनीतिक चेतनाको दृष्टिकोणले, समाज विज्ञानको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले त्यो पश्चगामी एउटा विचार हो, त्यो कबिला युगको विचार हो, त्यस्तो किसिमको विचार लिएर माओवादी आयो। तर त्यसले के गर्यो, नेपालको जुन जातीय संरचना थियो, जातीय बनोट थियो, त्यसलाई उचाल्नका लागि र मान्छेलाई उद्वेलित गर्नका लागि त्यसले काम गर्यो। तर उनीहरू त्यो कुरामा अन्तत असफल भए। दोस्रो, उनीहरूले नेपालको सभ्यता संस्कृतिमाथि प्रहार गर्ने काम गरे। नेपाल एउटा देवभूमि हो, तपोभूमि हो, यो ऋषि मुनिहरूको भूमि हो, यसले आफ्नै एउटा विशेषता दिएको छ, आफ्नै दर्शन दिएको छ। यो सिङ्गो थटको परिणाम के हो भन्दाखेरि वैदिक सनातन हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्म, त्यसको परिणाम हो। यी सबै कुरालाई उनीहरूले अन्त्य गर्ने र मुलुकलाई क्रिस्चियनिटीमा लाने, पश्चिमाकरण युरोपियनाइजेसन गर्ने, युरोपियनहरूलाई एउटा महत्त्व दिने जुन किसिमको काम भयो र जसरी भारतीय शक्तिबाट माओवादी सञ्चालित भयो, यसले के भने आफ्नो परम्परामाथि हिर्काउने काम गर्यो। त्यो एउटा अतिवाद माओवादीले लिएर आयो। र तेस्रो अतिवाद चाहिँ गणतन्त्र र संहिताको, धर्मनिरपेक्षता, गणतन्त्र, संहिताको जुन अतिवाद लिएर आयो, अवस्था चाहिँ अनसेटल्ड रह्यो। अब यो अतिवादलाई ले के गर्यो भन्दाखेरि जुन एउटा पोलिटिकल सेटलमेन्ट मुलुकमा भएको थियो, राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ भन्ने जुन सेटलमेन्ट भएको थियो त्यसलाई भत्काउने काम गर्यो। अब यो भत्किसके पछाडि अहिले मुलुकमा जसरी गणतन्त्रले काम गरिरहेको छ, गणतन्त्र छ, गणतन्त्रले मुलुकलाई राइट डिरेक्सनमा लान सकेन भन्ने कुरा आज प्रमाणित भइसकेको अवस्था छ। किनकि मुलुकमा जुन किसिमको व्यथिति छ, जुन किसिमको भ्रष्टाचार छ, जुन किसिमको राजनीतिक अन्यल छ, जुन किसिमको राजनीतिक विशृङ्खलता सृजना भएको छ, नागरिकहरूको असुरक्षाको अवस्था छ, कोभिडमा समेत भ्रष्टाचारको कुरा छ, यी सबै कुराले गणतन्त्र चाहिँ फेलियर भइसक्यो। र जुन संसदीय प्रणालीमा टिकेको गणतन्त्र छ, यो संसदीय प्रणाली नै काम नलाग्ने भइसकेको अवस्था छ। त्यसले अहिले के देख्यो भन्दाखेरि माओवादीभित्रको जुन गलत चिन्तन थियो त्यो गलत चिन्तनलाई पनि चुनौती दिने काम माओवादी खेमाभित्रैबाट भयो। जस्तो विप्लवहरू, वैदेहरू, उहाँहरूले राष्ट्रवादी चिन्तन बोक्नुभयो र अतिवादी चिन्तनलाई उहाँहरूले छोड्नुभयो र उहाँहरू एउटा लेफ्ट थट बोक्दा बोक्दै पनि राष्ट्रवादी थट लिएर आउनुभयो। यसले के देखायो भने हिजोको माओवादीले मुलुकमा सिर्जना गरेको जुन अतिवादी चिन्तन थियो अब त्यसबाट चाहिँ मुलुकलाई निकास दिनुपर्ने अवस्था आयो भन्ने कुरा देखियो। यो कन्टेक्स्टमा राजाबाट जुन सन्देश आयो यो अहिलेको नेपाली समाजलाई राजनीतिक रूपमा एउटा दिशाबोध गर्ने सन्देश हो, त्यसैले यो महत्त्वपूर्ण र जरुरी थियो र यो स्वागतयोग्य छ।
ठीक छ डाक्टर साहब, मैले डाक्टर साहबले यति प्रश्न पार्दा पार्दै अझै पनि थप प्रश्न आम दर्शक श्रोताहरूका लागि थप प्रश्न पार्ने कोसिस गरेको छु। जे उद्देश्य लक्ष्य र दृष्टिकोणका आधारमा यो विज्ञप्ति छ भनेर डाक्टर साहबले पुष्टि गर्न खोज्नुभयो, तर यसको यसले राजनीतिक आकार कसरी ग्रहण गर्छ? आम परिवर्तन जो यो लक्ष्य भन्नुभयो तपाईँले, यो लक्ष्य आम रूपमा यसलाई बदल्नका निम्ति र यसलाई कोर्स एउटा रूपान्तरणको कोर्समा बदल्नका निम्ति, राजनीतिक कोर्स बदल्न बनाउनका निम्ति चाहिँ कस्तो खालको प्रक्रिया अब यसले विकास गर्छ भन्ने कुरामा मैले डाक्टर साहबलाई जोड दिन खोजेको। एकदमै राम्रो प्रश्न, थ्याङ्क यू भेरी मच। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने, राजतन्त्रको दृष्टिकोण राखेर त्यो विचार समाजमा लिएर जान थाल्यो भने नेपालमा राज संस्था कहिले पनि फर्किँदैन। मैले राजतन्त्र किन भनिरहेको छु भने, तर तन्त्रको कुरा गर्नेहरू हाबी छन् नि त, राजा चाहिन्छ, हाबी चाहिन्छ भन्नेहरूमा हाबी छन्, एउटा सानो समूह उफ्रेर हाबी हुँदैन, त्यो गलत विचारले लैस छ, त्यही समूहले राजालाई पराजित गर्छ। अहिलेको 21st सेन्चुरीमा अब राजाले म शासन गर्छु, राजनीतिक शक्तिको स्रोत म नै हो, राजा नै हो, सार्वभौम सत्ता पनि म नै प्रयोग गर्छु भन्ने गलत विचार राख्यो भने त्यो चाहिँ राजतन्त्रको सोचाइ हो। त्यसले हामीले पहिला त पोलिटिकल थट बुझ्नु पऱ्यो, नेपाली समाजमा त्यतिकै उफ्रेर मात्रै हुँदैन, पोलिटिकल थट बुझ्नु पऱ्यो। र जो राजावादी चिन्तन बोक्नेहरूको सबैभन्दा ठुलो समस्या नै कहाँ छ भने, उनीहरू पोलिटिकल थट बुझिराखेका छैनन् या बुझेर बुझ पचाइराखेका छन्। राजाको स्तुति गर्ने, चाकडी गर्ने र राजा आऊ देश बचाऊ भनेर मुलुकको समस्या समाधान हुँदैन, यसलाई कसैले पनि साथ दिँदैन, म आफै पनि साथ दिन्न। राजा आएर देश बस्ने होइन, देशका धेरै समस्या छन्, राजा आउँदैमा सबै समस्या समाधान हुँदैन। राजाको भूमिका कति मात्रै हो भने, मुलुकको एकताको प्रतीकको रूपमा बस्ने, एउटा न्युट्रल हेड अफ द स्टेटको रूपमा बस्ने हो। त्योभन्दा बेसी राजाको भूमिका खोजियो भने त्यो सम्भव छैन। त्यसले अहिले राजाको आएको स्टेटमेन्टले चाहिँ मैले एउटा न्युट्रल हेड अफ द स्टेटको रूपमा र राज संस्थाको रूपमा, राजतन्त्रको रूपमा होइन, त्यो भूमिका जरुरी छ बोध गरेको छु भन्ने कुरा आएको हो। अब नेपाली समाजको लाई अब निकास दिनका लागि नेपाली समाजको राजनीतिक चिन्तन अलिकति फरक छ, त्यसैले नेपालका लागि नेपालीले सुरुदेखि जुन कुरा लिएर आइरहेछ अरू राजनीतिक दलहरूको र अरू राजनीतिक विचारहरूभन्दा अलिक फरक छ। यहाँको चिन्तन के हो भने, हामीले जुन लेफ्ट पोलिटिकल थट छ, जसलाई हामी वामपन्थी भन्छौँ या प्रगतिशील भन्छौँ, त्यो थटलाई पुरै इन्कार गर्न सकिँदैन। मेरो कुरालाई एकदमै गम्भीरतापूर्वक लिनुहोस् है, हामीले त्यो थटलाई इन्कार गरेर गयौँ भने यो मुलुकका मार्जिनलाइज पिपलहरू, गरिबहरू, निमुखाहरूको समस्या सम्बोधन हुँदैन। त्यसले वामपन्थी थटलाई पनि आत्मसात गर्नुपर्छ, तर त्यो थटलाई राष्ट्रवादी दायरामा या राष्ट्रिय चिन्तनमा मुलुकमुखी बनाउनुपर्छ। जस्तो सिपी मैनाली, विप्लव वैद्य, नारायण बिजुक्षीहरूको थट के हो भने, वामपन्थी चिन्तनलाई नेपालमुखी बनाउने, राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर मुलुकका समस्यालाई सम्बोधन गर्नका लागि वामपन्थी चिन्तनलाई लागू गर्ने उहाँहरूको दृष्टिकोण हो। त्यसले यो पोलिटिकल थटलाई पनि नेपालका लागि नेपाली आत्मसात गर्छ। यो पोलिटिकल थटलाई आत्मसात नगरिकन अगाडि बढ्न सकिँदैन। एक, डेमोक्रेसीको विकल्प खोज्न सकिँदैन, डेमोक्रेसीको विकल्प डेमोक्रेसी मात्रै हो। तर अहिले मुलुकमा डेमोक्रेसी चाहिँ नाम मात्रैको भयो, काम चाहिँ अनडेमोक्रेटिक भयो, लुटतन्त्रको भयो। डेमोक्रेसीका दुई तिनवटा महत्त्वपूर्ण चरित्र हुन्छन्। पहिलो डेमोक्रेसीको चरित्र के हो भने, डेमोक्रेसीको भोटिङ्स जुन निर्वाचन हुन्छ, मतदान हुन्छ, त्यो निष्पक्ष हुन्छ, त्यो गुन्डा पैसाले इन्फ्लुएन्स हुँदैन, पिपुलहरूले दिने मत चाहिँ आफ्नो स्वविवेक र स्वेच्छाले दिएका हुन्छन्, त्यसको प्योरिटी हुन्छ भन्ने हो। तर अहिले हाम्रो भोटिङ सिस्टमै एकदमै इम्प्योर, गलत, पैसा र गुन्डामा आधारित छ। त्यसले सिङ्गो निर्वाचन प्रणालीलाई जबसम्म हामीले रिफर्म गर्दैनौँ, तबसम्म नेपालको लोकतन्त्र नै क्राइसिसमा छ, डेमोक्रेसी क्राइसिसमा छ। त्यसले अब डेमोक्रेसीलाई बचाउनु पर्नेछ, र डेमोक्रेसीलाई बचाउनको लागि एउटा निर्वाचन प्रणालीमा आमूल सुधार गर्नुपर्छ, दोस्रो जुन किसिमको संसदीय प्रणाली अहिले लागू गरिएको छ त्यो त फेल भइसक्यो। यो संसदीय प्रणालीमा त अदालतले पनि राजनीति गर्दो रहेछ नि, र जुन किसिममा भागभन्डा पनि खोज्दो रहेछ। यो किसिमको संसदीय प्रणाली त
अदालत का पछिल्ला यी घटनाहरूले अदालत का भूमिकाले गर्दाखेरि यो समाप्त भइसक्यो, अब यसको भविष्य छैन, यसमा आमूल परिमार्जन जरुरी छ। त्यसले नेपालका लागि नेपालले सुरुदेखि के भन्यो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो भन्न साथ संसदीय चरित्र यो होइन, सांसदहरू मन्त्री बन्न नपाउने, सांसदहरूको संख्या कम गर्ने, मन्त्री बन्ने व्यक्तिहरू विशेषज्ञ हुने, यी धारणा हामीले सुरुदेखि लिएर आएका धारणाहरू हुन्। आज करिबन करिबन यो धारणामा मुलुकमा एउटा ठुलो कन्सेन्सस बन्ने अवस्था आइसकेको छ। त्यसले दोस्रो भने संसदीय प्रणालीको जुन चरित्र थियो त्यसले पनि नेपालमा डेमोक्रेसी बचाउन सकेन, यसमा आमूल परिवर्तन गर्यो। तेस्रो भ्रष्टाचार, भ्रष्टाचारले डेमोक्रेसीलाई समाप्त पार्यो। यी तिनवटा फ्रन्टमा आमूल चेन्ज नगरिकन, अर्थात् भ्रष्टाचारको सन्दर्भमा पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक नेता, न्यायाधीश र ठुला कर्मचारीको सम्पत्ति छानबिन गरेर दोषीमाथि कारवाही नगर्ने भने यो डेमोक्रेसी त लुटतन्त्रमा परिणत भइसकेले कामै गर्दैन। त्यसले यो काम गर्नका लागि हामीले साँचो अर्थमा डेमोक्रेसीलाई बचाउनु पर्नेछ। त्यसले प्रगतिशील विचार जसले समाजको विभेद, गरिबी, अन्याय, अत्याचारलाई समाप्त पार्छ, डेमोक्रेसी र राष्ट्रवादी चिन्तन, यी तिनवटा कुरालाई फ्युजन गर्ने विचार भनेको नेपालका लागि नेपाली लिएको नेपालवाद हो या पृथ्वी पथ हो। अहिले मुलुक समग्रतामा यसमा आइराखेको छ। जस्तो डाक्टर साहब जुन यहाँ प्रक्रियाको कुरामा अलिकति बोलन, त्यसैले पहिलो प्रक्रिया के हो भने यो तिनवटा शक्तिलाई एक ठाउँमा ल्याउने काम पहिलो गरिनुपर्छ। यो आउन साथ राजावादीहरू जो राजतन्त्रको पक्षमा उफ्रेका छन् उनीहरूले सबभन्दा पहिला उनीहरूले आत्मसमीक्षा गर्न जरुरी छ। सडकमा गएर राजा आऊ देश बचाऊ या राजाले शासन गर्नु पऱ्यो भनेर राजा आउँदैन, उनीहरूले त्यो विचार छोड्नुपर्छ। हामीले जे भनिरहेछौँ राज संस्थाको जुन विचार, संसदभित्र बस्ने, संविधानलाई स्वीकार गर्ने, लोकतन्त्रलाई, डेमोक्रेसीलाई स्वीकार गर्ने, ठ्याक्कै अहिले राजाको सन्देश त्यही कुरोमा आएको हो। त्यसले यो एउटा धेरै ठुलो प्रगति भएको छ। त्यसले यो राष्ट्रवादी शक्ति पनि यो धारमा आउने, त्यसले राष्ट्रवादी शक्ति, डेमोक्रेटिक फोर्सेस र प्रगतिशील शक्तिको एउटा ठुलो अलायन्स बन्ने पहिलो शर्त। दोस्रो शर्त, त्यही शक्तिले अहिलेको यो होली वाइनको सरकार, यो एमसिसीवादी सरकार र सत्तालाई समाप्त पारेर यसलाई च्युत गरेर एउटा राष्ट्रवादी सरकार, त्यसलाई नाम जति दिए पनि हुन्छ, हामी नागरिक सरकार भन्छौँ। किनकि त्यो नागरिक सरकार किन जरुरी भयो भने इलेक्सन रिफर्म नगरिकन गरिने इलेक्सनको कुनै प्रयोजन छैन, भ्रष्टाचारीलाई इलेक्सनमा लगेर पनि केही प्रयोजन छैन। त्यसैले पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर नागरिक आयोग बनाउने र निर्वाचन प्रणालीमा सुधार गर्ने र शिक्षा र स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउने र गरिबहरूको लागि पनि राहत दिनको लागि ब्याङ्कको ब्याज दर घटाएर लगानीको वातावरण सिर्जना गर्ने, यति काम नगरिकन अब डेमोक्रेसी पनि बस्दैन, जनजीविकाको इस्यु पनि हुँदैन। त्यो काम गर्नका लागि अबको यो सत्ता र सरकारले सक्दैन, त्यसैले अब नागरिक सरकार चाहिन्छ भनेर त्यो अलायन्सले आन्दोलन गर्ने दोस्रो प्रक्रिया, र त्यो आन्दोलनको निष्कर्षको रूपमा जुन सरकार बन्छ त्यो नागरिक सरकार हुन्छ, र नागरिक सरकारले अघि मैले भनेका नागरिक आयोग बनाउँछ, शिक्षा र स्वास्थ्यमा रिफर्म गर्छ, इलेक्सन रिफर्म गर्छ, ब्याङ्किङ सिस्टममा रिफर्म गर्छ, जनजीविकाको सवाल गर्छ, र यस पछाडि उसले इलेक्सन गरेर मुलुकलाई एउटा डेमोक्रेटिक प्रोसेसमा लिएर जान्छ। यति गर्नको लागि अब हामीलाई चाहिएको कुरा के हो भने मुलुकका सम्पूर्ण राजनीतिक शक्तिहरू जो राष्ट्रवादी छैनन् उनीहरूलाई पराजित गर्नै पर्छ। जुन अघि मैले माओवादीले जसरी राष्ट्रियता विरोधी विचार लिएर आयो त्यो विचार आज मुलुकको लागि सबैभन्दा ठुलो हर्डल बन्यो, त्यसलाई पराजित गर्नुपर्छ, र त्यसलाई पराजित गर्न स्वयं माओवादीभित्रकै शक्तिहरू आज आइसकेको अवस्था छ। त्यसले मुलुक अब यो प्रक्रियाबाट अगाडि जान्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लाग्छ र म यो कुरा विश्वस्त छु। ठिक छ डाक्टर साहब, त्यो प्रयत्नमा तपाईँहरू लाग्नु भएको छ, राजाको विज्ञप्तिले पनि त्यो कुरामा अगाडि बढ्नका निम्ति प्रेरित गरेको छ भन्ने तपाईँको निष्कर्ष छ। त्योभन्दा अगाडि जुन असफल भएको, बिग्रिएको र भ्रष्टीकरणमा फँसेको यो अहिलेको प्रणाली र परिपाटी छ भन्ने तपाईँको बुझाइ छ, त्यो निष्कर्ष छ, यो परिपाटीले चाहिँ अब कस्तो खालको कोर्स, यो कतातिरको बाटो लाग्छ? यो
एउटा चरण होला नि त तपाईहरुले एउटा अलायन्स बनाएर त्यो संघर्षद्वारा यो बदल्नु भन्दा अगाडि यो यो बिग्रेका चीजले चाहिँ कस्तो किसिमको आकार ग्रहण गर्छ यो कताको बाटो लाग्छ होला तपाईको विचारमा किन मैले यो जिज्ञासा राखे भने अहिले अदालत पनि एउटा यो बिग्रिनुको प्रमुख कारण अदालत पनि बनेको छ जस्तो परमादेशको निर्णयदेखि लिएर अहिलेसम्म आउँदाखेरि भागभण्डाका कुरासम्म आउँदा र हालसालकै आजभोलिका चर्चा हेर्ने हो भने त प्रधान न्यायाधीश नै प्रधानमन्त्री बन्ने दाउ पेजमा समेत अग्रसर भइराखेको भन्नेसम्मका चर्चाहरू पनि उठेका छन् भनेपछि अब यसले कस्तो कोर्स लिन्छ होला तपाईँहरूको कोर्स अगाडि बढ्नु अगाडिको यो बिचको यो स्थिति कस्तो हुन्छ होला यो कता जान्छ होला बताइदिनुहोस् यसमा दुई तिनवटा मैले सम्भावना देखेको छु एउटा सम्भावना चाहिँ तिनटै तहको निर्वाचन सँगसँगै गर्ने कोर्स एउटा त्यसको लागि नेपाली काङ्ग्रेस मलाई एक हदसम्म तयार छ जस्तो लाग्छ र एमाले पनि एक हदसम्म तयार छ एमाले त चुनावमा जान खुट्टा उचालिसकेको अवस्था हो तर माओवादी अहिले चुनावमा गयो भने त्यसले प्रचण्डले भन्न थाल्नु भएको छ नि हामी प्रोपोर्सनल रिप्रेजेन्टेसनमा जान्छौँ प्रत्यक्ष निर्वाचन चाहिँदैन सुधार गर्नुपर्छ भन्न थाल्नु भएको छ उहाँहरू प्रत्यक्ष निर्वाचनमा गइसके पछाडि मलाई लाग्छ उहाँहरूले दुई चार सिट ल्याउन पनि उहाँहरूलाई ज्यादै गाह्रो हुन्छ उहाँहरूले यो कुरा बुझ्नु भएको छ म यति लाख सदस्य बनाउँछु यति लाख सदस्य बनाउँछु भन्ने सबै अतिरञ्जित विचार मात्रै हुन् त्यसले काम गर्दैन उहाँहरूले आफ्नो यथार्थता बुझ्नु भएको छ त्यसले माओवादी चुनावमा जानको लागि तयार हुँदैन उसले हर्डल सिर्जना गर्छ माधव नेपालहरू पनि चुनावमा जान तयार छैनन् उनीहरू चुनावमा जाँदाखेरि उनीहरूले कहीँबाट पनि एक सिट पनि नजित्ने सम्भावना छ त्यसले उहाँहरू पनि चुनावमा जान तयार हुनुहुन्न दोस्रो अब त्यसैले अहिलेको जुन समीकरण छ यो समीकरणभित्र एक किसिमको दरार सिर्जना हुन्छ मैले देखेको दोस्रो सम्भावना यो तेस्रो सम्भावना शेरबहादुरजीले ओलीजीको ब्याकअपमा अर्ली कुनै किसिमले संसदलाई विघटन गरेर इलेक्सन डिक्लेयर गरेर इलेक्सनमा जाने सम्भावना तेस्रो सम्भावना यी उहाँहरूका आफ्ना सत्ता बचाउने कुराहरू भए तर प्रश्न अहिले के छ भने प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा र अहिलेको गठबन्धन खास गरिकन प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्ड प्रचण्ड प्रधान न्यायाधीश भेट्न जानुभएका कुराहरू बाहिर आइरहेछन् र यो गठबन्धनले जसरी अदालतलाई विवादास्पद बनायो र अदालत राजनीतिमा भागबन्न खोज्ने भयो यो विषयको निपटारा जरुरी छ अब यो विषयको निपटारामा मैले हिजो मात्रै हाम्रो बारको अध्यक्षको एउटा स्टेटमेन्ट कहाँ देखाएको थिएँ हामीले प्रधान न्यायाधीशको राजीनामा मागेका छैनौँ भनेर उहाँले बोलिरहनु भएको थियो न्यायाधीश समाजले हामीले प्रधान न्यायाधीशको राजीनामा मागेका छौँ भन्ने कुरा छ मैले त सुरुदेखि नै अब प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणाले योभन्दा बेसी अदालतलाई विवादास्पद बनाउनु हुँदैन उहाँले राजीनामा दिनुपर्छ र त्यतिले मात्रै समस्याको समाधान हुँदैन यी सम्पूर्ण न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्छ किनकि उहाँहरू राजनीतिक भागभन्डा खोजेर विभिन्न किसिमका बेनिफिटहरू लिनुहुँदो रहेछ भन्ने कुरा त देखियो नि त्यसले राजनीतिक रूपमा समीकरण गरेर निर्णय हुन थालेका जुन कुराहरू बाहिर आए अब यसको निकास चाहिन्छ त्यसको निकास यो सत्ताले दिन सक्दैन पहिलो जिम्मेवार त अहिलेको गठबन्धन हो जसले अदालतलाई इन्फ्लुएन्स गर्यो दोस्रो यसको कल्प्रिट अदालत हो दोषी हो अदालत खास गरिकन प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा त्यसले अब यसको निपटारा नहुने हो भनेदेखि मलाई लाग्छ यसले एउटा ठुलो असामञ्जस्य परिस्थिति सिर्जना गर्छ र त्यो असामञ्जस्य परिस्थितिले अन्तत शैलेन्द्र शमशेर राणालाई अप्ठ्यारोमा पार्न सक्छ र त्यसले सरकारलाई पनि अप्ठ्यारोमा पार्न सक्छ अर्को निकासी हुनसक्छ अब कतै शैलेन्द्र शमशेर राणा आफ्ना यी सबै बदनामीबाट बच्नका लागि ललिता निवासमा एउटा राम्रो डिसिजनमा आइपुगेर माधव नेपाल र बाबुरामलाई मुद्दामा कारवाही गर्नुपर्छ भन्ने निष्कर्षमा अदालत पुग्यो भने त्यसले यो अहिलेको गठबन्धन भताभङ्ग हुन्छ मुलुक अर्को राजनीतिक कोर्समा जान्छ यी सम्भावनाहरू छन् तर यी कुनैले पनि निकास दिँदैनन् यी सत्तै कुरा इभेन्टका कुरा भए सानातिना इभेन्टका यही सत्ता बचाउने कुराहरू भए अहिलेको आवश्यकता चाहिँ यो सत्ताको समूल अन्त्य गरेर मुलुकलाई निकास दिने कुरा चाहिँ आजको आवश्यकता हो डाक्टर साहब जुन निकास दिने सन्दर्भमा तपाईँहरूले गरेका प्रयत्न
यो प्रयत्न जुन चित्र तपाईले बताउनु भयो अब आम रूपमै रूपान्तरण र परिवर्तनका निम्ति गरिने जुन सङ्घर्ष र आवश्यकताको कुरा तपाईले राख्नुभयो यसको मूर्तता चाहिँ कहिले प्राप्त हुन्छ बताइदिनुस् त किन तपाईहरु त गरिराख्नु भएको छ तर तपाईले जुन खालका विचार र शक्तिहरुको एकताबाट नागरिक सरकार बनाउने भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ यसले मूर्तता कहिले पाउँछ किन ढिलो भइरहेको छ यो बताउनु अब मलाई के लाग्छ भने यसका लागि विभिन्न किसिमका तयारीहरू भइराखेका छन् तर सबैभन्दा ठुलो समस्या चाहिँ कहाँनिर छ भने स्वयं राष्ट्रवादी शक्तिहरूको बिचमा नै सबैभन्दा ठुलो समस्या छ राष्ट्रवादी शक्तिहरूको एउटा क्लियर पोलिटिकल थट छैन कोही अहिले पनि 19 सालकै संविधान चाहने राष्ट्रवादी छन् कोही 47 सालको संविधान चाहने छन् यो किसिमको चिन्तन र विचारले लाई मुलुकले सपोर्ट गर्दैन दुई चारजनालाई मन परेर हुँदैन आम समाज र मुलुकले विश्वास गर्ने पत्याउने र निकास दिने किसिमको विचार नभइकन मुलुक द्वन्द्वमा जान्छ मुलुकलाई द्वन्द्वमा हुमलेर कसैलाई पनि फाइदा हुँदैन उसले यस्ता अतिवादी चिन्तनहरू पहिलो त राष्ट्रवादी शक्तिले छोड्नुपर्छ ती राष्ट्रवादी शक्तिहरू अहिले नेपालका लागि नेपालले जुन विचार राख्छ त्यो विचारमा आउनै पर्छ त्यसभन्दा अर्को विकल्पै छैन नेतृत्व जसले गरे हुन्छ हामीले नै नेतृत्व गर्नुपर्छ भन्ने छैन तर यो विचारभन्दा अर्को विचारले निकास दिन सक्दैन त्यसले सबभन्दा पहिलो समस्या भनेको राष्ट्रवादी शक्तिहरूको बिचमा छ यो राष्ट्रवादी शक्तिहरूको यो चिन्तनले राष्ट्रवादी एक ठाउँमा आउने अवस्था सिर्जना भयो र यो एउटा राइट पोलिटिकल थट यसले बोक्यो भने निकास त्यहीँबाट सुरु हुन्छ किनकि अहिले प्रगतिशील शक्तिहरूको बिचमा एउटा राष्ट्रवादी चिन्तन बोकेको अवस्था छ र उहाँहरू यो अहिलेको राजनीतिक स्टलमेटलाई अन्त्य गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था छ त्यो ज्यादै सकारात्मक अवस्था हो तर त्यो लेभलमा राष्ट्रवादी शक्ति पुगिसकेको छैन राष्ट्रवादी शक्ति पछाडि छ अझै पनि राष्ट्रवादी शक्ति एक किसिमले भन्दाखेरि रिग्रेसिभ पोलिटिकल थट बोकिरहेको छ त्यो रिग्रेसिभ पोलिटिकल थटबाट त बाहिर आउनुपर्छ यति कुरा भयो भने एनी टाइम एनी डे मुलुकमा मुभमेन्ट सुरु हुन्छ र अब हुने मुभमेन्ट निर्णायक नै हुन्छ ठ्याक्कै डाक्टर साहब एउटा जिज्ञासा राखिहालौँ जस्तो तपाईँले यसो भन्दै गर्दा अन्य राजनीतिक दलहरू जो तपाईँले छलफल भइराखेको छ या छैन भन्ने विषयलाई जोड्नु भएन बताउनु भएन खालि वैद्य विप्लव सिपीजी मैनालीजीहरू उहाँहरूसँगको एउटा निकटता तपाईँले काहीँ न काहीँ कुराकानीमा जोड्नु हो तर माओवादी केन्द्र अहिले जो छ उनीहरूभित्र पनि विभिन्न किसिमका विचारहरू व्यक्त भइराखेका छन् र एक थरीले देउवाको राजीनामा मागिराखेका छन् एमालेभित्र एउटा खालको खेमामा विरुद्ध एउटा खेमा चाहिँ सक्रिय पार्टीको एउटा संस्थापन खेमा निर्मम भएर प्रस्तुत भइराखेको स्थिति छ यी दुईवटा पार्टीहरू नेकपा माओवादी केन्द्र र नेकपा एमालेभित्रको अन्तर द्वन्द्व जुत बाहिर देखिएको छ राजीनामा देउवाको राजीनामा माग्ने पार्टीभित्र विभिन्न कुराका सम्झौताहरू कार्यान्वयन नगर्ने भन्ने खालको जुन विषयले बबन्डर सिर्जना भइराखेको छ यो त्यो शक्ति पनि काहीँ न काहीँ तपाईँहरूसँग निकट छ यो अभियानमा भन्ने खालको आशंकाहरू पनि छन् मान्छे छैन त्यो शक्ति हामीसँग निकट छैन तर म के भन्न चाहन्छु भने गणतन्त्रको एउटा विशेषता के हो भने गणतन्त्रमा राष्ट्रपति हुन्छन् प्रधानमन्त्री त हिजो राजा हुँदा पनि हुन्थे गणतन्त्र नहुँदा पनि हुन्छ डेमोक्रेसी र गणतन्त्र एउटै कुरा होइन डेमोक्रेसी नभएको मुलुकमा नि गणतन्त्र छ गणतन्त्र बिना पनि डेमोक्रेसी हुन्छ जस्तो युके जो डेमोक्रेसीको जननी मानिन्छ त्यहाँ अहिले पनि राजा नै छन् रानी नै छन् राजसंस्था छ त्यसले अहिले नेपालमा डेमोक्रेसी र गणतन्त्र चाहिँ एउटै हो भन्ने जुन एउटा भ्रम फैलाउनको लागि प्रचण्डजीहरूले काम गरिरहनु भएको छ त्यो गलत छ त्यसैले प्रचण्डजीको पार्टीभित्रै पनि एउटा विद्रोहका स्वरहरू उठ्ने फरक विचारहरू उठ्ने कुराहरू स्वाभाविक हुन् किनकि त्यहाँभित्र पनि राष्ट्रवादी व्यक्तित्वहरू छन् त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ त्यो सकारात्मक कुरा हो अब मैले यहाँ भन्न खोजेको चाहिँ यो गणतन्त्रले राष्ट्रपतिको संस्थालाई संरक्षित गर्नुपर्थ्यो दिगो बनाउनु पर्थ्यो
दरिलो बनाउनु पर्थ्यो तर यसले सबैभन्दा विवादास्पद संस्था कसलाई बनायो राष्ट्रपतिको संस्थालाई बनायो सबैभन्दा पावरलेस कसलाई बनायो राष्ट्रपतिको संस्थालाई बनायो सबैभन्दा प्रयोजनहीन संस्थाको रूपमा कसलाई बनायो राष्ट्रपतिको संस्थालाई बनायो आखिरी राष्ट्रपति विद्यादेवी भण्डारीले त देउबा ओली हुँदा जसरी काम गर्नुहुन्थ्यो देउबा हुँदा पनि त्यसरी नै गर्नुहुँदो रहेछ कहीँ अवरोध त गर्नुहुँदो रहेन रहेछ मैले अवरोध त गर्नु भएन नि राष्ट्रपतिले आफ्नो भूमिका त निर्वाह गर्नु मान्छे तर राष्ट्रपतिलाई त सधैँ विवादास्पद बनाउने काम गरियो नि त्यसले गणतन्त्रले आफ्नो सबैभन्दा इम्पोर्टेन्ट संस्था जुन थियो हेड अफ द स्टेट राष्ट्रपतिको संस्था त्यसैलाई आफैले समाप्त पार्ने काम गर्यो र त्यसको अग्रणी नेतृत्व कसले लियो प्रचण्डजी देउबाजी माधव नेपालजीले लिनुभयो अनि उहाँहरू गणतन्त्र बचाउँछु भनिरहनु भएको छ जुन संस्थाको कारणले गणतन्त्र मुलुकमा छ त्यही संस्थालाई अलमोस्ट अन्त्य गर्ने गरी उहाँहरू लाग्नुभयो यति कमजोर बनाउनु भयो यति हलुका र फिक्का बनाइदिनु भयो त्यसको ओझ नै समाप्त पारिदिनु भयो उहाँहरूले त्यसको ओझ बचाउनु पर्थ्यो त्यसलाई गरिमामै बनाउनु पर्थ्यो त्यसलाई सशक्त बनाउनु पर्थ्यो त्यसलाई प्रयोजनयुक्त बनाउनु पर्थ्यो त्यो गर्न सक्नु भएन त्यसले गर्दाखेरि त्यहाँभित्र पनि के देखिन्छ भने अब निकास यही रूपमा मुलुक अब चल्न सक्दैन निकास चाहिन्छ भन्ने कुरो त्यहाँभित्र पनि छ त्यसले सिङ्गो मुलुक अब निकासको खोजीमा र गन्तव्यको खोजीमा छ र त्यो गन्तव्य भनेको गणतन्त्र होइन जस्तो पछिल्ला दिनमा राष्ट्रपतिको एउटा टेलिभिजन इन्टरभ्यू आएको थियो त्यहाँ पनि उहाँले प्रष्ट रूपमा बोल्नु भएको छ कि मुलुकका विभूतिहरू जसले जुन योगदान गरे त्यो योगदानलाई त हामीले स्वीकार गर्नुपर्छ त्यसलाई प्रशंसा गर्नुपर्छ पृथ्वीनारायण शाहको उहाँले प्रशंसा गर्नुभएको छ कालु पाण्डे लगायतका जुन विभूतिहरू छन् प्रशंसा गर्नुभएको छ त्यो पक्ष राष्ट्रपतिबाट आएको त्यो पक्ष मलाई साह्रै नै टची लागेको छ र मैले म प्रशंसक छु राम्रा कुराको प्रशंसा जसको पनि गर्नुपर्छ यसले पनि के देखाउँछ भने मुलुक हिजो जुन बाटोबाट हिँड्यो अब त्यो बाटोबाट मुलुक हिँड्नेवाला छैन डाक्टर साहब यो राष्ट्रपतिकै अभिव्यक्तिले पनि केही सन्देश दिएको छ डाक्टर साहबले पनि भन्नुभयो तर यी सबै कुरा हुँदाहुँदै पनि हाम्रो जस्तो मुलुकको राजनीतिक परिवर्तन या व्यवस्था परिवर्तन या राजनीतिक पार्टीका राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने सवालहरू भए यी समग्र कुराहरूमा मसिनो ढङ्गले वैदेशिक स्वार्थहरू पनि उत्तिकै नै टक्राएका छन् र तिनले काम गरेका छन् भन्ने एउटा पुरानो बुझाइ आएको छ र देखिँदै आएको पनि छ यो यही व्यवस्था अर्थात् यही प्रणाली निरन्तरता पाउने सवाल होस् यसलाई बदलेर कोर्स करेक्सन गरेर नयाँ तरिकाले अगाडि बढ्ने तपाईँले भने जस्तो कुरा होस् यी दुवै कुराका पछि या दुवै अवस्थाका पछाडि अन्तर्राष्ट्रिय सरोकार र चासोको विषय पनि होला के छ अहिले नेपालको वैदेशिक शक्तिहरूको चासो इन्ट्रेस्ट र भूमिका के छ केसम्म बुझ्नु भएको छ र त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा पनि हुन्छ होला त्यो अलिकति यसको अन्तर्राष्ट्रिय पाटो बताइदिनुहोस् नेपालमा यो इन्टरनेसनल एउटा इन्फ्लुएन्सको कुरा गर्दा यसलाई म दुई तिन किसिमले हेर्छु पहिलो कुरा नेपाली माइन्डसेट हाम्रो नेपाली माइन्डसेट कस्तो छ भने हामी आफूलाई स्वाधीनै ठान्दैनौँ हामी आफूले आफै निर्णय गर्न सक्छौँ भन्ने नै ठान्दैनौँ सधैँ विदेशीहरूले को चलखेल र उनीहरूको निर्णय र उनीहरूको निर्देशनको हामी अपेक्षा गर्छौँ र विदेशीबाट आफूलाई परिचालित गराउँछौँ त्यो खास गरेर नेताहरूले ठुला राजनीतिक दलहरूले यसबाट राजा चाहिँ टाढा छन् यसबाट राजा टाढा नभएकै राजा जाँदै जाँदैनथे त्यसैले राजाको एउटा मैले राजालाई साथ दिनु पछाडिको एउटै कारण के हो भने उनले विदेशी इन्फ्लुएन्सलाई स्वीकार गरेनन् उनमा राष्ट्रवाद झल्किन्छ हो हिजो राजाले गरेका गल्ती कमी कमजोरी अब दोहोरिनु हुँदैन अहिलेको दसैँको शुभकामना सन्देशले त्यो कुरा प्रष्ट आज म डेमोक्रेसीलाई स्वीकार गर्छु भन्नु पर्थ्यो के हो भने हिजो मबाट पनि गल्ती भयो अब त्यो गल्ती गर्दिनँ भन्नु त्यो पब्लिक कमिटमेन्ट हो त्यसले एउटा हाम्रो नेपाली माइन्डसेट यस्तो बनाइएको छ कि विदेशीले
नगरिकन यहाँ नेपालमा राजनीतिक परिवर्तन पनि हुँदैन, केही पनि हुँदैन, सबै विदेशले गरिदिने, खास गरिकन भारत र चिनले, मुख्यतः भारतले। यो मानसिकता लघुताभासबाट नेपाल र नेपाली उक्सिन जरुरी छ। कुनै पनि मुलुकको राजनीतिक परिवर्तन आन्तरिक रूपमा स्वतस्फूर्त र नागरिकहरूले नगरिकन त दिगो हुँदैन। अहिलेसम्मका सबै परिवर्तनहरू चाहिँ कुनै न कुनै रूपमा विदेशीहरूद्वारा निर्देशित, उनीहरूकै पृष्ठपोषणमा गरिएका परिवर्तन भएको कारणले त्यो दिगो हुन सकेन। यो एउटा लेसन हामीले नम्बर वान यो सिक्नुपर्छ। दोस्रो लेसन भनेको के हो भने, जब नागरिकहरू एकजुट हुन्छन्, ऐक्यबद्ध हुन्छन्, एउटा निकासको लागि एक ठाउँमा बस्छन्, तब विदेशी शक्तिले त्यसलाई सहयोग मात्रै गर्ने हो, त्यसलाई समर्थन मात्रै गर्ने हो, त्यसलाई अन्डु गर्न उसले सक्दैन। त्यो देशको नागरिकको इच्छा, राजनीतिक विचार र चाहनाभन्दा विपरीत कुनै पनि विदेशी शक्ति जान छ उसले हस्तक्षेप गर्न सक्दैन, किनकि डेमोक्रेसी भनेकै पोलिटिकल डिसिजन उसले गर्न पाउँछस्, त्यही मुलुकका नागरिकले गर्न पाउँछ। हामीले यो थटलाई चाहिँ स्थापित गर्न जरुरी छ। तर कतिपय कुराहरू हुन्छन्, जस्तो हिन्दू धर्मको कुरा छ। हिन्दू धर्मको कुरा भनेको नेपालमा बस्ने नेपाली नागरिकको मात्रै विषय होइन, दुनियाँभर बस्ने नेपालीहरूको चासोको विषय हो। बुद्ध धर्मको कुरा नेपालमा बस्ने नेपालीको मात्रै विषय होइन, दुनियाँभरका बुद्धिस्टहरूको विषय हो। त्यसले यस्ता धार्मिक विषय जुन सिभिलाइजेसनका विषय, यो सभ्यताको विषय हो, त्यो विषयमा मुलुकभित्र रहेका र मुलुक बाहिर रहेका सबै त्यो आस्था बोकेका शक्तिहरूले एकअर्कालाई समर्थन गर्नुपर्ने हुन्छ। जस्तो म भनौँ, आज मात्रै आजैको दिनमा भैरवमा इन्डियाबाट स्वामीजी आउँदै हुनुहुन्छ, अब उहाँले त्यहाँ भोलि उहाँको प्रवचन छ, उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने घोषणा उहाँले गर्नुहुन्छ, त्यो उहाँको आफ्नो हिन्दुत्वप्रतिको एउटा सदाशयता, त्यो त्यो आस्थाप्रतिको ऐक्यबद्धता हो। अब यस्ता यस्ता कुराहरूमा चाहिँ नेटवर्किङ सपोर्ट र कनेक्सन हुन्छ, तर पोलिटिकल कुरामा हामीले ग्लोबल सपोर्ट, नेटवर्किङ, कनेक्सन खोज्न हुँदैन। त्यसले नेपालका लागि नेपाली सधैँ मुलुकमुखी परिवर्तनको पक्षमा छ र हामी यसमा विश्वस्त छौँ। त्यसैले तपाईँहरू जस्तो मिडियाले पनि सधैँ विदेशीले नै गरिदिन्छन्, विदेशीकै इसारामा चल्छ। अहिलेका नेताहरू, अहिलेका पार्टीहरू, ठुला पार्टीहरू जसरी चले त्यो स्वाभाविक होइन, त्यो अस्वाभाविक काम उनीहरूले गरिरहेछन्। त्यसले मुलुक विरोधी काम भइरहेछ, मुलुकको हित विपरीत काम भइरहेछ। तपाईँ अहिले पछिल्ला समयमा यो एक डेढ वर्ष यता निस्केका, इन्डियाबाट निस्केका केही किताबहरूलाई हेर्नुहोस्। अहिले सबैभन्दा पछिल्लो आएको रञ्जित रेको जुन किताब आएछ त्यसलाई हेर्नुभयो भने पनि कसरी इन्डियाले नेपालको राजनीतिमा भूमिका खेल्दो रहेछ भन्ने कुरा देखिन्छ। त्यो किनभने नेपाली राजनीतिज्ञहरूमा भएको लघुताभासको कारणले हो, उनीहरूमा भएको असक्षमताका कारणले हो, उनीहरूमा भएको पावरप्रतिको उनीहरूको अट्याचमेन्टलाई जति बेर नै सत्तामै पुग्नु पर्ने, सत्तामा पुग्नलाई जसलाई पनि उनीहरूले जोप्रति पनि अनुग्रहित हुनुपर्ने त्यो दृष्टिकोणले हो। त्यसैले यो पोलिटिकल माइन्डसेट, त्यसैले नेपालका लागि नेपाली भन्छ नि, यो पोलिटिकल माइन्डसेट चेन्ज गर्नु भनेको राजनीतिको परिभाषा नै चेन्ज गर्नुपर्ने छ। नेपालमा हामी सानो काम गर्न गइरहेछौँ, राजनीतिको परिभाषै चेन्ज गर्ने भनेको सानो कुरा होइन, यो खलाँचीको कुरा होइन। त्यसैले यो अबको आन्दोलन हामी फागुनको 16-17 गर्ने तयारीमा थियौँ, सायद त्योभन्दा केही पछाडि होला या त्यही बेला होला या त्योभन्दा अगाडि पनि हुनसक्छ। मैले अघि भनेका प्रि कन्डिसनहरू तयार भइसके पछाडि कुनै पनि आन्दोलन सुरु हुन्छ र अबको यो आन्दोलन भनेको राजनीतिक रूपमा निर्णायक हुन्छ, त्यो कुरा विवादै छैन। र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अबको आन्दोलनलाई साथ दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हवस् डाक्टर साहब, विभिन्न विषयमा केन्द्रित रहेर आज कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद।